विद्यार्थी भाइ बहिनीहरू, अब हामी मोडल क्वेसन 2080 को प्रश्न सेट 1 को प्रश्न नम्बर 3 हल गर्न गइरहेका छौँ। यस क्वेसनमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा मिनी बस रु 40 लाखमा खरिद गरियो। मिनी बसको खरिद मूल्य कति रहेछ? खरिद मूल्य रहेछ 40 लाख। 3 वर्षसम्म प्रयोग गर्दा त्यो मिनी बसलाई कति वर्षसम्म प्रयोग गरिएछ? 3 वर्षसम्म रु 15 लाख आम्दानी भयो। 3 वर्षको आम्दानी कति भएछ? 15 लाख। बसको मूल्यमा प्रति वर्ष 15% को दरले ह्रास आउँछ। कतिको दरले ह्रास आएछ? 15% को दरले ह्रास आएछ। र 3 वर्षपछि सो मिनी बस बिक्री गरियो। 3 वर्ष पछाडि चाहिँ मिनी बस बिक्री गरिएछ। यदि बसको खरिद मूल्यलाई चाहिँ V0, वार्षिक मिश्र ह्रास दरलाई चाहिँ R% र बसको T वर्षपछिको मूल्यलाई चाहिँ रु VT भए VTलाई V0 अनि चाहिँ R% र T को रूपमा व्यक्त गर्नुहोस् भनेको छ, अर्थात् सूत्र लेख्नुहोस् भनेको हो यसको अर्थ। अब त्यस्तै गरेर 6 नम्बरमा 3 वर्षपछि सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस्। 3 वर्ष पछाडिको बसको बिक्री मूल्य पत्ता लगाउने, उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा वा नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ म क्रमशः हल गर्नेछु। यसको लागि सोलुसनमा लेखौँ। डी को सोलुसन लेखौँ है त। यहाँ लेखौँ। यहाँ मिनी बसको खरिद मूल्य कति रहेछ? 40 लाख। मिनी बसको खरिद मूल्य अर्थात् सुरुको मूल्य पनि भन्न सकिन्छ यसलाई। खरिद मूल्य नै भनौँ हामी यहाँ। खरिद मूल्य यसलाई चाहिँ हामीले V0 ले जनाउनु पर्छ। V0 इज इक्वल टु कति भयो? रु 40 लाख। 6वटा जिरो हुने भयो 40 लाख। कति रहेछ गाडीको मिनी बसको सुरुको मूल्य? 40 लाख। 3 वर्षसम्म प्रयोग गर्दा गाडीलाई कति वर्षसम्म प्रयोग गरिरहेछ? समय, अर्थात् प्रयोग गरेको समय पनि लेख्न सकिन्छ। समय T बराबर कति वर्ष? 3 वर्ष लेखौँ। प्रयोग गरेको वर्ष कति रहेछ गाडी? 3 वर्ष लेखौँ। समय चाहिँ 3 वर्ष रहेछ। मिश्र ह्रास दर। मिश्र ह्रास दर भनेको 1 वर्षको 15% को दरले ह्रास हुँदै गएछ। मिश्र ह्रास दरलाई चाहिँ हामी R भन्छौँ। R इज इक्वल टु 15% पनि लेखौँ। अब यो के भन्छ भने 3 वर्षपछि मिनी बस बिक्री गरिएछ। 3 वर्षसम्म कमाइ गरेछ त्यो बसले। 3 वर्षको मिनी बसको आम्दानी भनौँ। 3 वर्षसम्मको मिनी बसको आम्दानी। मिनी बसको आम्दानी लेखौँ। आम्दानी बराबर, अब त्यसलाई आम्दानी बराबर रु कति लाख? 15 लाख। 15 को पछाडि 5वटा शून्य लेखौँ। 1 2 3 4 5 15 लाख। अनि त्यसपछिले के भनेको छ यसले? यो हामीले यहाँको यो प्रश्नमा दिएको पुरा तथ्याङ्कलाई लेखिसक्यौँ। अब यसले क नम्बरमा के सोधेको छ? क नम्बर लेखौँ हामी पनि। परीक्षामा चाहिँ क नम्बर लेख्नै पर्ला। यदि बसको खरिद मूल्य अर्थात् सुरुको मूल्यलाई चाहिँ V0, वार्षिक मिश्र ह्रास दर R% र बसको T वर्षपछिको मूल्य VT भयो भने VTलाई चाहिँ V0, R र T को रूपमा व्यक्त गर्नुहोस् भनेको VT को सूत्र लेख्नुहोस् भनेको है। त्यसैले T वर्षपछिको
हामीले चाहिँ V0 लेखिसकेका छौँ, T पनि लेखिसकेका छौँ, R पनि लेखिसकेका छौँ। T वर्षपछिको मिनी वर्षको मूल्य अर्थात् वर्षको मूल्य, मिनी वर्षको मूल्य। T वर्षपछिको मिनी वर्षको मूल्यलाई T भन्नुपर्छ, V तलतिर T लेख्नुपर्छ यसको, बराबर के हुन्छ त सूत्र? हामीले पढेका छौँ V0 इन्टु 1 माइनस, यो चाहिँ मिश्र ह्रास भएको घट्दै गएको हो, त्यसैले माइनस R बाई 100 पावरमा T लेख्नुपर्छ है। यो नै यसको आन्सर भयो। हामीले चाहिँ VT लाई V0 R र T को रूपमा लेखिसक्यौँ, अर्थात् सूत्रमा लेखिसक्यौँ। यो सूत्र याद राख्नुपर्छ। ल अब ख नम्बरमा के सोधेको छ त्यो पनि लेखौँ हामी। 3 वर्षपछिको 100 वर्षको बिक्री मूल्य पत्ता लगाउनुहोस्, अर्थात् 3 वर्षपछिको मिनी वर्षको मूल्य, बिक्री मूल्य हो यो भनेको, VT नै हो, घटेपछिको मूल्य हो VT को। ल 3 वर्षपछि अर्थात् 3 वर्षपछि मिनी वर्षको मूल्य, V3 इज इक्वल टु वाट भन्ने पनि हुन्छ, त्यो नै लेखौँ। V3 इज इक्वल टु वाट। VT भन्नाले अहिले चाहिँ T को ठाउँमा चाहिँ हामीले 3 लेख्यौँ, कुनै बेलामा 2 आउला, कुनै बेलामा 1 आउला, त्यसैले V3 इज इक्वल टु वाट। सूत्रबाट सूत्र अनुसार सूत्रबाट VT को सूत्र लगाउन, VT इज इक्वल टु V0 इन्टु 1 माइनस R ओपन 100 पावर T लेखिन्छ। सूत्र हो यो, त्यसैले सूत्रमा लेखौँ। और लेखौँ यहाँनिर V3 लेखौँ, 3 वर्षपछिको मूल्य। V3 इज इक्वल टु V0 को मान कति थियो हाम्रो? कति लाखमा गाडी किनेको? 40 लाखमा गाडी किनेको। रु 40 लाख लेखौँ यहाँनिर, रु 40 लाख इन्टु 1 माइनस R को मान भनेको 15% थियो, पावर कति वर्षसम्म? 3 वर्षसम्म। T को मान चाहिँ हामीले 3 राख्यौँ। बराबर गर्दै जाउँ हामी, बराबर रु, बराबरको सामुन्यमा लेख्नु होला यो, रु 40 लाख लेखिराखौँ यहाँ, 40 लाख 1 माइनस यो 15 का मुनि 100 छ, 15 लाई चाहिँ हामीले 100 ले भाग गरौँ त कति आउँछ भन्नाले 0.15, 1 माइनस 0.15 आउँछ। यसको पावरमा 3 लेखौँ, बराबर लेखौँ, रु पनि लेखिराखौँ, 40 लाख 4, 5, 6 वटा 0, कोष्ट सुरु गरौँ, 1 माइनस 1 बाट 0.15 घटाउँ त 1 माइनस 0.15 भनेको 0.85 हो, त्यसको पावरमा 3 गरौँ, 0.85 भयो, यसको क्युब गरौँ, रु कति आयो भने 40 लाख लेखिराखौँ यहाँ, गुणा यसमा छ 0.61 4125 इज इक्वल टु रु कति भयो गुणन गरौँ न, बराबर त्यो गुणा 40 लाख 1, 2, 3, 4, 5, 6 वटा 0, 24,56,500, 24,56,500। त्यो गाडीको 3 वर्षपछिको बिक्री मूल्य चाहिँ रु 24,56,500 हुँदो रहेछ। देयरफोर V3 इज इक्वल टु रु नछोड्नु होला, रु 24,56,500
500 हुने रहेछ। त्यो त्यसको आन्सर भयो। अब अर्को के सोधेको छ त हेर्नुहोस् त ग नम्बर प्रश्नमा। ग नम्बर प्रश्नमा के सोधेको छ भने उक्त मिनी बसको कुल कारोबारबाट कुल नाफा वा नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस्। अब कति नाफा वा नोक्सान भयो भन्ने रह्यो त। ग नम्बरमा लेखौँ यसको लागि हामी यहाँ सुरुको कति हो गाडीको मूल्य। ग नम्बरमा मिनी बसको सुरुको मूल्य हामीले लेखिसकेका छौँ। मिनी बसबाट 3 वर्षमा प्राप्त भएको रकम कति हो त। त्यसको लागि मिनी बसबाट 3 वर्षमा आम्दानी भएको रकम बराबर लेखौँ रु 15 लाख हो। 15 लाख छ है 3 वर्षमा आम्दानी भएको रकम। बस बेच्दाखेरि प्राप्त भएको रकम कति हो त। बस बेच्दाखेरि प्राप्त भएको रकम कति हो। रु 24,56,500 हो। रु 24,56,500 प्राप्त भयो। अब जम्मा आम्दानी कति भयो त बसबाट। जम्मा आम्दानी बराबर रु 15 लाख एउटा हो प्लस 24,56,500 अर्को हो। मैले रु चाहिँ दुईटैको लागि अगाडिपट्टि लेखिदिएँ। बराबर रु कति प्राप्त भएछ हेर्नुहोस् त गाडीबाट। गाडीबाट प्राप्त रकम भएको रकम भनेको 24,56,500 गाडी बेच्दाखेरिको प्लस 15 लाख चाहिँ त्यसले कमाएको 39,56,500 कति भयो 39,56,500। अब गाडीमा लगानी कति लागेको हो त। गाडीको मूल्य कति हो 40 लाख हो। घाटा भयो कि नाफा भयो। यसमा के भन्छ आम्दानी चाहिँ लगानी गरेको मूल्यभन्दा कम भएकोले यसमा चाहिँ नोक्सान भएको होला। लगानी गरेको मूल्यभन्दा लगानी गरेको रकमभन्दा भनौँ रकमभन्दा आम्दानी भएको रकम कम भएकोले के हुन्छ नोक्सान भयो। अब नोक्सान रकम कति रकम नोक्सान भयो त भनेको वास्तविक नोक्सान रकम बनाऊ। वास्तविक नोक्सान रकम बनाऊ। नोक्सान बनाऊ वास्तविक नोक्सान बराबर रु 40 लाख माइनस रु 39,56,500 बराबर रु कति नोक्सान भयो त। यो पनि घटाउँ 40 लाखबाट 1 2 3 4 6 40 लाख माइनस 39,56,500 भन्नाले 43,500 रुपियाँ चाहिँ उसलाई के भएछ वास्तविक नोक्सान भएछ। यति रुपियाँ नोक्सान भएछ। हामीले प्रतिशत नोक्सान निकाल्नु पर्ने हो। नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान
नोक्सान का मुनि क्रय मूल्य हुन्छ भन्नाले लगानी कति भयो त लगानी भन्नु नै क्रय मूल्य हो र आम्दानी भनेको नै विक्रय मूल्य हो त्यसैले लगानी कति गरेको त 40 लाख गरेको गाडीको मूल्य कति थियो 40 लाख नभएको हो नोक्सान त्यसैले के लेखौँ रु 40 लाख लेखौँ यहाँ 40 लाख गुणा 100% लेख्नुपर्छ बराबर कति भयो हेर्नुहोस् त हिसाब गरेर त्यहाँ मान राख वास्तविक नोक्सान भनेको रु 43,500 का मुनि रु 40 लाख गुणा 100% बराबर कति प्रतिशत भएछ हेर्नुहोस् त 43,500 गुणा गर्नुहोस् माथि 100 छ भागा 40 लाख 1.0875% चाहिँ उसलाई के भएछ नोक्सान भएछ आन्सर धन्यवाद अब यसपछिको हिसाब पनि हामी हल गर्नेछौँ है त